याद कर सरकार, याद कर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छौँ, चाहे छातीमा तातो गोली हान, 1 इन्च पनि बचाउँदैन। सबै साथीहरूले 2 हात उठाउनुहोस्, आन्दोलनका लागि तयार हो, तयार हो। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देश तोरै मुर्दाबाद। नेपाल सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर जुन अभियान नारा हामीसँग यो कार्यक्रममा छ नि, यो कार्यक्रमको यो नारालाई देखेर चाहिँ म यो कार्यक्रममा समावेश भएको छु। अब देशलाई राजा चाहिएको, देशलाई राजा अब चाहिएको हो, किनभने अब तपाईँ हामीले प्रश्न बुझ्न सकिन्छ, किनभने यो जुन सत्तामा बसेका नालायक भ्रष्ट नेताहरूले गर्दा चाहिँ जनताहरू एकदम थकित भइसकेका छन् र जनताहरू एकदम निराश भइसकेका छन्। हाम्रा नेताहरू निर्दोष छन्, उहाँहरूलाई बिना शर्त रिहा गर्नुहोस्। कहिलेसम्म फर्किनु होला त? यदि राजा फर्किनु भयो भने कहिलेसम्म फर्किनु होला? मिति त यो मिति चाहिँ तोक्न सकिन्न है। समय छिट्टै नजिक आइसकेको छ। तपाईँ धेरै अगाडि गयो भनेदेखि चाहिँ अब धेरै अगाडि गयो 1 महिना है, नत्र भने चाहिँ 20-22 दिनभित्रमा नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। हाम्रो नेपाल नै बचेन भने, देशै बचेन भने हामी कहाँ रहन्छौँ होइन? तपाईँ यो बैशाखी टेकेरै यहाँ आउनु भएको छ, तपाईँ पनि आन्दोलनमै आउनुभएको हो? यो यिनीहरूको विरोध सभामा, यिनीहरूको के अरे यो भ्रष्टाचार विरोधको अभियानमा। मेरो नाम भरतमणि भट्ट हो। म पूर्ण दृष्टिविहीन मान्छे हुँ, चिनी देखिहाल्नु भयो होइन? तपाईँ यो आन्दोलनमा आउनु भएको छ व्हिलचेयरको सहायताले होइन? किन आउनुभयो आन्दोलनमा? के छ तपाईँहरूको माग? यो राजा सहितको प्रजातन्त्र हुनुपर्छ, देशमा शान्ति व्यवस्था हुनुपर्छ। यो भ्रष्ट नेताहरूले चाहिँ झुक्याएर यो देश बेच्ने, मान्छे बेच्ने, यो यस्तो हुनु हुँदैन। प्रजातन्त्र राजा भयो भने एउटा राम्रो हुन्छ भन्ने उद्देश्यले चाहिँ हामी आएको हो। राजालाई पुनर्बहाली गर्नुपर्छ भन्ने विरुद्धमा हामी यो बल्खुमा आएको। मुलुकमा सङ्घीयता चाहिँ नि सेतो हात्ती जस्तो भयो। यो सङ्घीयता मुलुकले धान्न सक्दैन। अब नेपाली जनताको थाप्लामा करको भारी बोकाएर अनि युवा जति जम्मै विदेश पठाएर चाहिँ नि रेमिट्यान्सको भरमा पाल्ने यो बोजिलो सङ्घीयता तत्काल खारेज हुनुपर्छ। एउटा यो हाम्रो माग हो। भयभरका युवा बाहिर लहटेर अब त्यो संविधान काखी चापेर बस्ने, बेरोजगारी चुलीमा पुर्याएर, गरिबी भूमिमा पुर्याएर अब के यही 3टा पार्टीको चाहिँ गुलाम भएर बस्ने एउटै नारा हो राजा आउनै पर्छ। राजा आएर यो प्रजातन्त्रमा राजा अटाउँछ। केही घाटा छैन। कोही जनता भ्रममा नपर्दा हुन्छ, कोही पनि हामी जस्ता साधारण व्यक्ति कोही भरमा नपर्दा हुन्छ। राजाले डिजर्भ गर्नुहुन्छ त्यो कुरा। राजा आउनुपर्छ। राजा आएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी जोसुकै होस् हुनै पर्छ। देशको आवश्यकताको कुरा हो। जन्मदेखि मृत्युसम्म करै करको भारी, न त शिक्षा न त स्वास्थ्य कर्केका लागि। अब जनतालाई अपिल गर्न चाहन्छु, विदेशमा रहेका नेपालीलाई अपिल गर्न चाहन्छु, यदि यिनीहरू नवीन सम्झौतामा आउँदैनन्, परदेश खारेज गर्दैनन्, यी छोटे राजाको अन्त्य गर्दैनन्, यदि यिनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्दैनन्, यदि हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्दैनन्, यदि राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने नेपालभरिका जनताले कर तिर्नु हुँदैन, विदेशबाट रेमिटान्स पठाउनु हुँदैन। यी त्यही दिन गर्छ। मेरा साथीहो, यो आन्दोलनको सुरुवात हो। यो आज भाषण होइन। हाम्रा साथीहरूलाई एकपटक जोरदारका साथ बनाऊ। हाम्रा साथीहरूलाई रिहाई गर। आवाज भएन, यतिले पुग्छ पुग्दैन। हाम्रा साथीहरूलाई रिहाई गर। भ्रष्टाचारी मुर्दाबाद, उखण्डुक्का मुर्दाबाद। याद कर सरकार, याद कर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छौँ, चाहे छातीमा तातो गोली हान, 1 इन्च पनि बचाउँदैन। त्यही भएर साथीहो, यो आन्दोलनको सुरुवात हो। यो आन्दोलनको सुरुवात हो। 15 गते जस्तो आज घुसपैठ गरेर, काहीँ छिराएर
यो आन्दोलनलाई भाँडौला सोचेका छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकले च्याप्पै समाएर ढ्याक्कै पुलिसलाई बुझाउँछन्। त्यो कुराका साथ याद गर्नु होला। सबै साथीहरूले 2 हात उठाउनुहोस्। आन्दोलनका लागि तयार हो, तयार हो। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देश द्वारै मुर्दाबाद। याद कर सरकार, एक दिन तिम्रो घर हेर्छौँ। यो कुराका साथ भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल। देख्नु भएको छ होइन, त्यो पनि त राम्रै छ नि त। हामी युथहरूलाई त मन परेको छ, मलाई त मन परेको छ। पूर्व राजा जरिवाना तिराउने बालन शाह हो नि, तपाईँले बिर्सिनु त भएन नि। सुन्नु न, मैले त्यही त भने त। मैले त्यसमा पनि उहाँलाई के भने, त्यसमा पनि म पक्षमा छैन। किनभने आयोजना एक टिमले गरेको छ, फेरि अर्कोलाई जरिमाना तिराउनु त्यो पनि ठिक होइन होइन। तर मान्छे भनेको सजिलै जानुपर्छ। तर एज अ उहाँले जुन गरिराख्नु भएको काम देख्दाखेरि मलाई मन चाहिँ पर्छ। बालन शाहलाई किन रोक्नु भयो त? अरू पनि अप्सन थियो। दुर्गा प्रसाई भनिराख्नु भएको छ, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई अहिले बोलिराख्नु भएको छ। बालन शाहलाई किन फर्स्ट नम्बर? होइन होइन, यस्तो अब अहिले युथहरूको मात्र हेर्नु न। उहाँले गरेको सायद त्यो कस्तो भने व्यक्ति रोजेको होइन हामी होइन। उहाँको कामले अब सायद उहाँले गरिराख्नु भएको भएर हामीले त्यो रोजेको हो। तर पनि होइन, जो सक्षम हुन्छ, जसले जनताले चुज गर्नुहुन्छ उहाँलाई हामी त गरिहाल्छौँ। त्यसमा यो त्यो भन्ने चाहिँ छैन। तपाईँ यसो हेर्दा त धर्मगुरु जस्तो देख्नुहुन्छ, तर त यो आन्दोलनमा सामेल हुनुहुन्छ क्या हो? अब यो आन्दोलन चाहिँ जनप्रदर्शन हो खासमा। म अब धार्मिक चाहिँ गुरु भएको नाताले, किनभने नेपाल सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर जुन अभियान नारा हामीसँग यो कार्यक्रममा छ नि, यो कार्यक्रमको यो नारालाई देखेर चाहिँ म यो कार्यक्रममा समावेश भएको छु। अब देशलाई राजा चाहिएको? देशलाई राजा अब चाहिएको हो। किनभने अब तपाईँ हामीले प्रश्न बुझ्न सकिन्छ। किनभने यो जुन सत्तामा बसेका नालायक भ्रष्ट नेताहरूले गर्दा चाहिँ जनताहरू एकदम थकित भइसकेका छन् र जनताहरू एकदम निराश भइसकेका छन्। किनभने नेपालमा चाहिँ पहिले जुन राजाको पालामा भएका विकासहरूलाई पनि अहिले चाहिँ हामीले गरेका हौँ, हामीले यस्तो गऱ्यौँ भन्छन् यिनी नेताहरूले चाहिँ। अहिले कुनै गरेको देखिँदैन। फेरि गणतन्त्र आइसकेपछि देशमा विकास बन्द भएको तपाईँले बुझ्नुभयो? गणतन्त्रले त कुनै विकास गरेको छैन, बरु विनाश गरेको छ भन्न हामी सक्छौँ। किनभने अनेक जुत्ता कारखानादेखि लिएर हाम्रा चाहिँ फ्याक्ट्रीहरूदेखि लिएर हरेक कुराहरू चाहिँ यिनीहरूले हटाएका छन्, बेचेर पनि खाएका छन्। हामीले देखेका छौँ नि त होइन। धेरै अब कम्पनीहरू पनि बेचेका छन्। राम्रा चाहिँ जस्तै हर्बो जस्ता इन्टरनेसनल कम्पनीहरूलाई नै बन्द गरेका छन् यिनीहरूले चाहिँ। राम्रो चलेका कम्पनीहरू पनि बन्द गरेका छन्। नेपाली स्वदेशी जडीबुटी उत्पादन गरेर नेपालमै उत्पादन गरौँ, नेपाललाई अगाडि बढाउँ भनेर गरेको जुन हर्बो अभियान थियो, त्यो हर्बोलाई पनि यो नेपाल सरकारले बन्द गरेको छ। त्यस्ता काम त यस्ता सरकारले गरेका छन्। हेर्नुहोस्, यो गणतन्त्रबाट कुनै लाभ हामीले लिन सकेको अहिले देखिँदैन। किनभने जनता सबै निराश भएका छन्। भनेपछि अहिले यो गणतन्त्रमा जनता कोही पनि खुसी छैनन्, सबै निराश छन्, त्यही नै भन्नु सक्छ। एकदम सबै जनताहरू हामीले देख्छौँ। जस्तै अस्ति राजाको स्वागत गर्न आएका जनताहरू त्यत्तिकै त त्यो उसमा राजालाई स्वागत गर्न आएका होइनन्। किनभने सबैमा निराशा जागेको छ र यी गणतन्त्रले चाहिँ देश बेच्ने भयो भन्ने चाहिँ अब सम्पूर्ण जनतामा विश्वास भइसकेको छ। तर पनि अलिअलि अब पैसा दिएर पालेका यी काङ्ग्रेस कम्युनिस्टका भरौटी नेताहरू जस्तै कार्यकर्ताहरू यिनीहरू चाहिँ अब उफ्रिन्छन्, बेला बेलामा उफ्रिन्छन्। तर पनि अब जनता विशेष राष्ट्रवादी राष्ट्रप्रेमी नेताहरू चाहिँ राष्ट्रप्रेमी जनताहरू चाहिँ अब सडकमा आउने बेला अब आइसकेको छ। धेरै जनताले राजा होइन प्रत्यक्ष कार्यकारी निर्वाचित चाहिँ खोजेका छन् भन्छन् नि। जस्तै हेर्नुहोस्, अब तपाईँले जस्तै हाम्रा सनातन सभ्यतादेखि लिएर सनातन हाम्रा जुन शास्त्रहरू छन् नि, शास्त्रमा चाहिँ कुनै ठाउँमा राष्ट्रपतिको कुरा आउँदैन। राष्ट्रपतिको अर्थ पनि छुट्टै लाग्छ होइन। हाम्रा शास्त्रहरूमा चाहिँ जहाँ हेऱ्यो पाना पल्टाएर हेर्ने हो भने राजाकै कुरो आउँछ। त्यसैले गर्दा हामीले चाहिँ राजा चाहिन्छ देशमा। यदि राजा नभएको देश बाउ नभएको घर जस्तै हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। नेपाली जनताले यो प्रश्न हुनुपर्छ। किनभने राजा भनेका राजा हुन्। राजाले कहिल्यै पनि देश बेचेनन्, धर्म बेचेनन्, संस्कृति बेचेनन्, संस्कार बेचेनन्, कहिल्यै पनि बेचेनन्। यिनीहरू नालायक जुन अहिलेका गणतन्त्रका नेताहरू राष्ट्रपतिहरू यिनीहरू छन् नि, यिनीहरूले नचाहिने कुराहरूमा सिग्नेचर गर्ने, देशलाई कताबाट हुन्छ बेच्ने र देशलाई चाहिँ उनीहरूमै सामेल गराउने, अरू राष्ट्रहरूमै सामेल गराउने यिनीहरूको प्रमुख उद्देश्य भनेको यही छ। र अब यिनीहरूले चाहिँ आफ्नालाई मात्रै पाल्ने र आफू बन्ने, अरूलाई जनतालाई चाहिँ जनता जे गरून् भन्ने यिनीहरूको सोच छ। तपाईँ त गुरु हुनुहुन्छ,
राजा आउने लेखाजोखा चाहिँ राजा अब के साँच्चीकै आउँछन् कि के छ यो तपाईँको त्यो शास्त्र अनुसार यस्तो अब मैले चाहिँ अहिलेसम्म त्यस्तो भविष्यवाणी चाहिँ गरेको छैन। अब जनता चाहिँ जाग्नुपर्छ, किनभने जनता जागेपछि चाहिँ राजा आउने निश्चित हो। फेरि हेर्नुहोस् है, जनता नजागेपछि चाहिँ हुँदैन। जनता जागिसकेका छन्, अब राजालाई हामी निश्चित ल्याउँछौँ भनेर हामी लागिसकेका छौँ। अब सकेको तपाईँ हामी मिलेर होइन, सबै मिलेर ल्याउनुपर्छ भन्ने हाम्रो धारणा। धन्यवाद। कुन ठाउँबाट आउनुभयो तपाईँ? म नयाँ मानेश्वरबाट आएको। म राष्ट्रिय युवा मोर्चाको क्षेत्रीय अध्यक्ष पनि हो, राप्रपाको भ्रातृ सङ्गठन राष्ट्रिय युवा मोर्चा। म नयाँ मानेश्वरबाट आएको। आज यो आन्दोलन सफल बनाउनका लागि तपाईँ आउनुभएको छ, के छ तपाईँहरूको आन्दोलनको माग? होइन, हाम्रो त हिन्दू अधिराज्य पुनर्स्थापना भइहाल्यो, त्यसपछि तपाईँको राज संस्था पुनर्स्थापना संहिता खारेजी भइहाल्यो। त्योदेखि बाहेक अहिले सरकारले तपाईँको तिनकुनेको चैत 15 गतेको घटनालाई लिएर जुन हिसाबमा हाम्रो राष्ट्रवादी नेताहरूलाई अहिले कैदमा राख्नु भएको छ, फौजदारी अभियोग अन्तर्गत मुद्दा चलाउन खोज्दै हुनुहुन्छ, उहाँहरूलाई खबरदारी का साथ म भन्न चाहन्छु, हाम्रा नेताहरू निर्दोष छन्, उहाँहरूलाई बिना शर्त रिहा गर्नुहोस् भनेर म यही खबरदारी आमसभाबाट भन्न चाहन्छु। तपाईँले यहाँ डाक्टर धवल शमशेर र रविन्द्र मिश्रको फोटो तुरन्त रिहाई गर भनेर टाँस्नु भएको छ, के छ उहाँहरूको रिहाईको लागि पनि आजको आन्दोलन गरिएको होइन? यो पनि हाम्रो विभिन्न मागहरूमध्ये एक माग हो। राज्यले जुन हिसाबमा सुनियोजित तरिकाले हाम्रो राष्ट्रवादी नेताहरू, राष्ट्रवादी साथीहरूलाई तपाईँको कैदमा थुनामा राख्न खोजिरहनु भएको छ बढीभन्दा बढी लामो समय। हुन त उहाँहरूको सपना केवल दिवा सपना मात्र हुनेछ, किन भनेर भन्दाखेरि उहाँहरूको जुन किसिमको आरोप त्यो मिथ्या आरोप हो, दिवा सपना मात्र हो, त्यो निराधार आरोप हो। त्यस कारणले गर्दा उहाँहरूलाई सपनाबाट जाग्नुहोस्, एकेपी ओली सरकार तपाईँ सरकारबाट सपनाबाट जाग्नुहोस्, किनभने तपाईँको प्रयास असफल हुनेछ। हामी यदि हाम्रो नेताहरूलाई निशर्त रिहाई गरिएन भने चरणबद्ध किसिमले विभिन्न किसिमको आन्दोलनहरू गरि नै रहन्छ। भनेको तपाईँहरू अब आन्दोलन चर्काउने तयारीमा हुनुहुन्छ? हजुर हजुर, हामी राप्रपा तपाईँको हाम्रो श्रीपाद महाराजलाई ज्ञानेन्द्र विक्रम साहदेवको तपाईँले एयरपोर्टमा स्वागत समारोह देख्नुभयो होला, त्यस लगत्तै हामी आन्दोलनमा होमिएका छौँ। यो देशमा राज संस्था पुनर्स्थापना, हिन्दू अधिराज्य पुनर्स्थापना संहिता खारेजी लगायतको मुद्दा स्थापित नहुन्जेलसम्म हामी निरन्तर आन्दोलनमा हुनेछौँ। तर गणतन्त्रवादी नेताहरूले त असफल हुन्छ दिवा सपना नदेख्न अनुरोध गरेका छन्। त्यस कारणले गर्दा म उहाँहरूको बोली उहाँहरूलाई नै भन्छु, यो कमजोर गणतन्त्र शिथिल भइसक्यो, हल्लिसक्यो। यो त्यस कारणले आज हामीलाई भिरपुटी मण्डपमा कार्यक्रम गर्न दिएन। अस्ति तपाईँले चैत 15 गते हेर्नुभयो भने पनि हाम्रो समाजवादी मोर्चाले गरेको कार्यक्रममा जुन उपस्थित हुनुहुन्थ्यो उहाँको मान्छेहरू भनौँ न, उहाँको के अरे समर्थकहरू, त्योभन्दा 4 गुणा विशाल हाम्रो जनसागर थियो। त्यस कारणले आज पनि सम्भवतः उहाँहरू डराएको कारणले गर्दा हामीलाई यत्रो सानो ठाउँमा कार्यक्रम गर्न दिनलाई उहाँहरूले स्वीकृति दिनुभएको। हाम्रो कार्यक्रम वास्तवमा भिरपुटी मण्डपमा थियो। मेरो नाम भरतमणि भट्ट हो। म पूर्ण दृष्टिविहीन मान्छे हुँ, चिनी देखिहाल्नु भयो होइन? म राष्ट्रिय प्रजातान्त्रिक अपाङ्गता सङ्गठनको केन्द्रीय अध्यक्ष हो र यो चाहिँ नि पार्टीको भ्रातृ सङ्गठन हो। आज तपाईँहरू यो आन्दोलनमा आउनु भएको छ, के छ तपाईँहरूको माग? हाम्रो माग भनेको मुलुकमा सङ्घीयता चाहिँ नि सेतो हात्ती जस्तो भयो। यो सङ्घीयता मुलुकले धान्न सक्दैन। अब नेपाली जनताको थाप्लामा करको भारी बोकाएर अनि युवा जति जम्मै विदेश पठाएर चाहिँ नि रेमिट्यान्सको भरमा पाल्ने यो बोझिलो सङ्घीयता तत्काल खारेज हुनुपर्छ, एउटा यो हाम्रो माग हो। अर्को कुरो, अब यो मुलुकका निर्माता पृथ्वीनारायण शाहका वंशजलाई आज मुलुकको शत्रु जस्तो गरिएको छ। वास्तवमा जसले देशको निर्माण गर्यो उसकै चाहिँ नि यहाँ ठुलो चाहिँ एउटा चाहिँ नि बदफाइ गरिएको छ। यो यस्तो माकुरी न्याय भएको छ, जसरी माकुराले आफ्ना बच्चा पैदा गरिसकेपछि, बच्चा हुर्काइसकेपछि उसको माउलाई मार्छ, त्यसै गरी मुलुक निर्माण गर्ने, मुलुकमा चाहिँ नि आधुनिक नेपालको निर्माण गर्ने, नेपालमा आधुनिकताको विकास गराउने यस्ता हाम्रा चाहिँ नि शाहवंशीय राजाहरूको लाई आज एकदमै दुश्मन ठानिएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि कुनै न कुनै रूपमा नेपाली राजनीतिमा उहाँहरूलाई स्थान दिनुपर्छ भन्ने पनि हाम्रो माग हो। र त्यसै गरी अब हामी विश्वकै एकमात्र एउटा हिन्दू राष्ट्र, यो
विश्व सम्पदाको पुरातात्विक महत्त्वको विषय यो विषयलाई चाहिँ नि एउटा निरपेक्ष बनाएर यहाँ चाहिँ नि त 30,000 चाहिँ नि चर्चको स्थापना गराएर होली वाइनका चाहिँ नि के अरे खाएर अनि विदेशी डलरबाट त ट्रम्पको अनुसार पनि त्यो एउटा फ्लड तरिकाले चाहिँ नि हाम्रो चाहिँ नि एउटा धर्ममाथि ज्यादती गरिएको छ, हाम्रो परम्परामाथि ज्यादती गरिएको छ, हाम्रो परिचय मेटाइएको छ। त्यसले गर्दाखेरि यसको हाम्रो सनातन हिन्दू धर्मको बहाली हुनुपर्छ भन्ने हाम्रो माग हो। र यो भ्रष्ट सरकार यो देश सबै बेचेर खाइसक्यो, जनता बेचेर खाइसक्यो, देशका सबै चाहिँ सार्वजनिक सम्पत्ति बेचेर खाइसक्यो, नेपाली जनतालाई लुटेर विदेशमा पैसा थुपार्ने यो भ्रष्ट सरकार तस्करहरूको सरकारको चाहिँ अन्त्य हुनुपर्छ। यिनीहरूलाई चाहिँ नि एउटा लाइनमा ल्याउनुपर्छ, साइजमा ल्याउनुपर्छ भन्नको लागि हामी यहाँ आएका छौँ। यो देशको एउटा महत्त्वपूर्ण पत्रिका, महत्त्वपूर्ण सञ्चार माध्यम चाहिँ नि यो हाम्रो कान्तिपुर एउटा मिडियाको माध्यमबाट मेरो यो आवाज देशभर पुर्याइदिनको लागि म विनम्र अनुरोध गर्छु। यो मेरो मात्र आवाज नभएर कान्तिपुरको आवाज हो। तपाईँ मेरो आवाज चाहिँ लिइरहनु भएको साथीको पनि आवाज हो। धन्यवाद। धेरैले राजा फर्किन असम्भव छ भनिरहेछ नि नेताहरूले। कसरी असम्भव हुन्छ? के कारणले असम्भव हुन्छ? राजा के नेपालमा मात्रै राजा फर्केको हो? तपाईँलाई फ्रान्समा राजा फर्केका थिए, बेलायतमा राजा गणतन्त्रवादी नेताहरूले त्यही भनिरहेछ नि। होइन, गणतन्त्रवादी नेताहरूले भन्नेको अर्थ उहाँहरूको यो लुटको संसारमा चाहिँ नि बाधा पुग्छ भनेर भन्नुभएको हो। त्यो नेपाली जनताले बुझ्नु भएको छ। नेपाली जनतालाई झुक्क्याएर चाहिँ नि यहाँ गणतन्त्र ल्याइयो, धोकापूर्ण तरिकाले गणतन्त्र ल्याइयो। त राजाले बिउताएको संसदबाट राजालाई नै मासिएको छ। यहाँ ठुलो एउटा चाहिँ नि एउटा छलछाम भएको छ, धोकेबाजी भएको छ। त्यो कारणले गर्दाखेरि राजा आउनुहुन्छ, ल्याउनुपर्छ हामीले। धन्यवाद। नमस्कार। यहाँ दिदीहरू व्हिल चेयरको सहायताले आजको यो आन्दोलन सफल बनाउनको लागि आउनुभएको छ। म थोरै प्रतिक्रिया लिन्छु। दिदी स्वागत छ। धन्यवाद। हजुरको थोरै परिचय। मेरो नाम कमला निरौला भट्ट हो। मेरो घर बैतडी हो। म चाहिँ भातृ अपाङ्गता भएका नागरिकहरूको भातृ सङ्गठनको म कमिटीमा पनि छु। आज तपाईँ यो आन्दोलनमा आउनुभएको छ व्हिल चेयरको सहायताले, होइन? किन आउनुभयो आन्दोलनमा? के छ तपाईँहरूको माग? यो राजा सहितको प्रजातन्त्र हुनुपर्छ, देशमा शान्ति व्यवस्था हुनुपर्छ। यो भ्रष्ट नेताहरूले चाहिँ झुक्याएर यो देश बेच्ने, मान्छे बेच्ने, यो यस्तो हुनु हुँदैन। प्रजातन्त्र राजा भयो भने एउटा राम्रो हुन्छ भन्ने उद्देश्यले चाहिँ हामी आएको हो। तपाईँहरूको माग पुरा होला त? के छ? सम्भव छ? सम्भव छ, किन छैन? यो सोच्दै नसोचेको गणतन्त्र आउने भए यो राजा आउन ठुलो कुरै होइन, आउँछ, सम्भव छ एकदम। ढोकुवाका साथ भन्छौँ हामी। कहिलेसम्म आउनुहुन्छ त? होइन, अब 2-4 महिनामै आउनुहुन्छ राजा राजगद्दीमा। भएन भने हामी आफै गएर पनि लिएर आउन सक्छौँ राजालाई। लिएर आउनुहुन्छ राजा? आउन सक्छौँ। घरमा मुली बुवा आमा हुनुहुन्न भने घर कस्तो हुन्छ त्यस्तै भएको छ देश। देशमा गार्जेन नभएको जस्तो भएको छ, त्यसैले हामी आफै पनि ल्याउन सक्छौँ। देशमा रानो छैन, मौरीहरू भौतारिरहेका छन् भन्ने तपाईँको अरू केही छ मागहरू? हामीले यो देश बेच्न पाइँदैन। नेता विद्यार्थी युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नुपर्छ। त्यस पछाडि कृषिमा क्रान्ति गर्नुपर्छ भन्ने माग मेरो एकदम छ। हस् भाइ, धन्यवाद। कुन ठाउँदेखि आउनुभयो आजको यो आन्दोलन सफल पार्न? हजुर, यही काठमाडौँबाटै हो। के उद्देश्यले आजको यो आन्दोलनमा सरिक हुँदै हुनुहुन्छ? के छ तपाईँहरूको माग? उद्देश्य भन्दा पनि देशको अवस्थाको कुरा हो। 2046 साल पछिको परिवर्तन जुन छ नि, त्यो परिवर्तनले दिएका र नदिएका कुराहरू, अब देश र जनताको लागि के दिए भन्ने कुरा आयो, होइन? त्यो दिएको अवस्थामा कुनै पनि पार्टीबाट, कुनै पनि दलबाट उनीहरूको पार्टीको लागि गुट बनाउने काम अनि नेपोटिजम जुन हुन्छ, नातावाद कृपावाद हाबी भएको कुरा अनि ब्युरोक्रेसीका कुरा, त्यसबाट ती बनाएर त्यसबाट फाइदा लिएर जुन भ्रष्टाचार गरेर फाइदा लियो, त्यसको विरुद्धबाट जाएको आन्दोलन हो। मेरो आफ्नो व्यक्तिगत विचार होइन। अब
जुन यो पार्टीहरूले चाहिँ राजाको क्रिटिसाइज गरिरहेछन्, किङको राजाको ज्ञानेन्द्रको क्रिटिसाइज गरिरहेछन्, राज संस्थाको क्रिटिसाइज गरिरहेछन्। अब हिस्ट्रीलाई हेर्ने हो भने जति राज संस्थाले गरेर आए नि त्यसको दाँजोमा उनीहरू कम्पेयर गर्न लायक छैनन्। राणासँग पनि कम्पेयर गर्न लायक छैनन्। जङ्गबहादुरले ल्याएको भूमिहरू फिर्ताले गरेका कुराहरू, चन्द्र शमशेरका कुराहरू, चन्द्र शमशेरले चाहिँ देशलाई चाहिँ विश्वमा चिनाउनको लागि संयुक्त राष्ट्रसङ्घमा गएर नेपाल देश चाहिँ एउटा छुट्टै राष्ट्र हो भनेर उहाँले जुन कार्य सुरुवात गर्नुभएको थियो भने चाहिँ हाम्रो जुन राणालाई चाहिँ दमनकारी भनेर चिनियो, उहाँ राणासँग पनि यिनीहरू कम्पेयर गर्न लायक छैनन्। यिनीहरूले गरेको एउटा ठुलो काम गर्नुहोस्, भन्नुहोस् तपाईँहरू देश र जनताको लागि के गरियो त? आजसम्म आजको अवस्थासम्म आइपुग्दाखेरि के भयो देश र जनताको लागि? संविधान कागजमा ल्याएर त्यही संविधान पनि त्यसमा ती बुदाहरूमा पनि परिवर्तनका कुराहरू चाहिँ परिवर्तन गर्न आवश्यकका कुराहरू छन्। कार्यान्वयन चाहिँ के हो? जनआन्दोलन कुरो गरेर जुन माओवादीले सुरुवात गर्यो, 17,000 को कुरा भएको छ, 50,000 मान्छे मरिएका कुरा र घाइते भएका कुराहरू छन्। त्यसले जनतालाई प्रत्यक्ष असर के दियो? प्रत्यक्ष फाइदा के दियो त? अब के त्यो संविधान काखी च्यापेर बस्ने? भयभरका युवा बाहिर लहटेर अब त्यो संविधान काखी च्यापेर बस्ने? बेरोजगारी चुलीमा पुर्याएर, गरिबी भूमिमा पुर्याएर अब के यही तीनटा पार्टीको चाहिँ गुलाम भएर बस्ने? एउटै नारा हो राजा आउनै पर्छ। राजा आएर यो प्रजातन्त्रमा राजा अटाउँछ। केही घाटा छैन, कोही जनता भ्रममा नपर्दा हुन्छ, कोही पनि हामी जस्ता साधारण व्यक्ति कोही भरमा नपर्दा हुन्छ। राजाले डिजर्भ गर्नुहुन्छ त्यो कुरा, राजा आउनुपर्छ। राजा आएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी जोसुकै होस् हुनै पर्छ। देशको आवश्यकताको कुरा हो, मेरो व्यक्तिगत विचार मात्रै होइन यो है। धन्यवाद। यति बेला हामी तपाईँलाई यो आन्दोलनमा देखिरहेछौँ, कहाँबाट आउनुभयो? तपाईँको थोरै परिचय सहित हामी जान्नु। म चाहिँ भक्तपुरबाट आएको। मेरो नाम चाहिँ आयुष र मेरो एज 21 हो। र यहाँ जुन देशको युवाहरूलाई बेरोजगार छन् युवाहरू, र राजा आओस् र देश परिवर्तन हुन्छ भनेर म यो आन्दोलनमा आएको हो। अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ काम चाहिँ जब के गर्नुहुन्छ? म चाहिँ अहिले जब गरिरहेको छैन। म चाहिँ अब बाहिर जाने प्रोसेसमा छु, किनभने यहाँ नेपालमा बसेर न त काम छ, न त एजुकेसन फिल्डमा राम्रो छ, आइटी फिल्ड राम्रो छ, नथिङ। राजालाई पुनर्बहाली गर्नुपर्छ भन्ने विरुद्धमा हामी यो बल्खुमा आएको। यो सम्भव होला? तपाईँहरूको यो एजेन्डा सफल होला? सम्भावना जहिले जिउँदो रहन्छ, सम्भावनाहरू कहिले मर्दैन। सम्भव छ, यो सम्भव गराउनुपर्छ। यो नेपाली जनताले बुझ्नुपर्छ। अब नेपाली जनताहरू जागिसकेका छन्। अब नेपाली जनताहरू 77औं जिल्लाबाट उर्लिएर आइसकेका छन्। अब कुनै पनि पार्टीप्रति नलागेर, पार्टीको झोले कार्यकर्ताहरू नबनेर नेपाली जनताहरू सशक्त जागिसकेका छन्। त्यसैले आज यो मास हेर्नुहोस्, तपाईँको बल्खुको मास हेर्नुहोस्। जनता नेताहरूप्रति नेता यो के भन्छ प्रजातान्त्रिक गणतन्त्रवादी नेताहरूदेखि नेपाली जनता रुष्ट भइसकेका छन्। त्यही भएर आजको यो मास तपाईँ देख्न सक्नुहुन्छ बल्खुको। हामी यो भन्न चाहन्छौँ, असम्भव हुन्छ तपाईँहरूको माग पुरा हुँदैन भनेको छ नि धेरै नेताहरू। गणतन्त्रवादी नेताहरूको भनाइ कोही पनि त्यही भन्छ। राजाले यो गणतन्त्रवादी सम्भव छैन भन्छ, गणतन्त्रवादी राजा सम्भव छैन भन्छ। तर भन्नेहरू विरोध गर्नेहरू विरोध गर्दै गर्छन्। तर नेपालमा राजा आउनुपर्छ। राजा भएर देश बच्छ। यो विदेशी गुलामी गरेर विदेश युवा साथीहरू विदेश पलायन हुनु हुँदैन। हामी यो विदेशमा हरेक खाडीमा काम गर्ने युवा साथीहरूलाई हामी नेपालमा फर्काउन चाहन्छौँ। राजा आउनुपर्छ, 100% आउँछ। यसमा ढुक्क नहोला। यो गणतन्त्रवादी सरकारहरूले, यो राष्ट्रवादी सरकारहरूले यो अब ठग्न, झुटा कुरा गरेर, दुनियाँ प्रचारबाजी गरेर नेपाली जनतालाई ठग्ने भन्ने यो दिवा सपना देख्दै हुनुहुन्छ। यो यसमा हेक्कार होस्। अब दिवा सपना देख्न छोड्नुहोस्। तर गणतन्त्रवादी नेताहरूले राजा ल्याउनु त दिवा सपना हो, नजरबन्दमा राख्ने सम्बन्धमा कुराहरू आएका छन्। तपाईँले निहाल्नु भयो होला, समाचारहरू हेर्नु भयो होला। यो भने त हरेकचोटि हामी भन्दै आएका छौँ। गणतन्त्रवादी धाराहरू विचारधारा राख्ने मान्छेहरू नेपाली काङ्ग्रेस होस्, चाहे नेपाली नेकपा माओवादी होस्, नेकपा एमाले होस्, यो विचारधारा राख्ने मान्छेहरूले भन्ने हो आफ्नो पक्षमा जनतालाई झुटा आश्वासन बनाएर आफ्नो पक्षमा बहुमत जुटाउनलाई हरेक प्रोपागान्डाहरू बनाएर बोल्ने भाषा शैलीहरू भाषण गर्छन्। अरू त्योभन्दा अरू कुनै छैन।
त्यही भएर तपाईँहरू राजाको पुनर्बहालीका लागि आन्दोलनमा उत्रनु भएको छ। एकदम हामी राजावादीको पक्षमा हो। नेपाली सच्चा नेपाली राष्ट्रवादीहरू आउनुपर्छ, रोडमा आउनुपर्छ, आन्दोलन हुन्छ हरेकचोटि। यो राजतन्त्र नफर्कन्जेलसम्म नेपाली जनता रोडमा आउँछन्, देशभक्ति युवाहरू रोडमा आउँछन्। हरेक तह तब्काबाट नेपालको 77 जिल्लाबाट नेपाली जनता रोडमा आउँछन्, हरेक ठाउँबाट जाग्छन्। अब यो मिसन 84 भनेर के हुनेवाला छैन। मिसन 84मा उनको निमिट्यान्न गरेर यो गणतन्त्र विचारधाराहरू सकिनेछ र यसमा राजा पुनर्बहाली हुन्छ। धन्यवाद। कहाँबाट आउनुभयो? म शङ्खरापुर 6 वडा नम्बर 6बाट कौशल्या खत्री हो। तपाईँको नाम चाहिँ दिदी? मेरो कौशल्या खत्री। तपाईँ यो आन्दोलनमा आइरहँदा आन्दोलनमा चाहिँ किन आउनुभयो? हामी एउटा देशको लागि र जनताहरूको लागि हाम्रो अब नेताहरूले गणतन्त्रमा हामीले हेऱ्यौँ, गणतन्त्रमा नै होइन, हामीले गणतन्त्र पनि हेऱ्यौँ। अब राजा नआइकन देशमा राजतन्त्र पनि हेर्नु भयो? राजतन्त्रमा अहिले गणतन्त्रको जस्तो त थिएन नि। राजतन्त्रमा गणतन्त्रको जस्तो थिएन। अहिले लुटपाट धेरै, भ्रष्टाचार धेरै। अब नेताहरू आफ्नो हिजो गाउँ रोल्पा हुम्ला जस्ता दुर्गम ठाउँबाट चप्पल लाएर आएका नेताहरू आज पजेरो चढ्ने, ब्याङ्क ब्यालेन्स देउन्, काठमाडौँमा घर विदेश आफन्तहरू मात्र पाल्ने काम भयो यहाँ। अब गरिब दुखी जनताको लागि र देशको लागि माया गर्ने, देशको लागि गर्ने, गरिब दुखीको लागि त जनताको लागि नेताहरूले केही पनि गर्न सकेन। अलिकति पढेका छोराछोरी अहिले हेर्नुहोस् न देशको कस्तो छ हालत। 2-4 जना छोराछोरी अलिकति दुःख गरेर पढाइन्छ। अब बुढेसकालमा केही छोराछोरीले यसो बिरामी भएको बेला औषधि लिएर आउलान्, यसो सहारा देलान् भन्ने अवस्थामा बाध्यताले गर्दा विदेश सिन्नु परेको छ। अहिले नेपालमा भएका युवालाई रोजगार दिएको भए विदेशी न त पर्ने थिएन नि। त्यस कारणले हामीलाई चाहिँ राजा चाहियो भनेर हामी अहिले आन्दोलनमा उत्रेका छौँ। तपाईँले भन्न खोज्नु भएको राजा आइसकेपछि चाहिँ सबै कुराको समाधान हुन्छ, जनता पनि खुसी हुन्छन्, त्यही हो तपाईँले? हजुर हो। राजा आएपछि यो सांसददेखि लिएर यो नेताहरू पाल्ने काम मात्र भयो नि त। राजा आयो भने त राजा एकजनाले मात्रै यिनीहरूलाई पाल्नेले त अलिकति रोजगार बेरोजगारीहरूलाई रोजगार दिन सक्छ नि त। यिनीहरूले त सांसददेखि लिएर राजा नेताहरू मात्र पाल्ने काम भयो के। राजा त एकजना मात्र हो। नेताहरूलाई यसो 100जना नेताहरूलाई पाल्नु त हामीले दुःख गरेर पैसा कमाएको कर तिरेर यिनीहरूले खाइरहेका छन्, भ्रष्टाचार गरेर देश लुटिरहेका छन्। राजाले त त्यस्तो गर्दैनन्। त्यही भएर हामीलाई चाहिँ राजा चाहियो भनेर चाहिँ हामी आन्दोलनमा। हस्, धन्यवाद। धन्यवाद। तपाईँ यो बैशाखी टेकेरै यहाँ आउनुभएको छ, तपाईँ पनि आन्दोलनमै आउनुभएको हो? यो यिनीहरूको विरोध सभामा यिनीहरूको के अरे यो भ्रष्टाचार विरोधको अभियानमा। हजुरको परिचय चाहिँ? मेरो नाम अम्बादत्त भट्ट, घर बैतडी। अहिले चाहिँ बैतडीबाट त आउनु? बैतडीबाट आएको, 1 महिना भइसक्यो आएको। अनि यो तपाईँलाई चाहिँ यो अशक्त हुँदै तपाईँलाई चाहिँ किन यो आन्दोलनमा सहभागी हुन मन लाग्यो? होइन, तपाईँ देश सकिहाल्यो, तपाईँलाई थाहा छ नि, देश सिद्धिएन। यहाँ भनी सुनेको छ होला नि, 286 रुपियाँ प्रति व्यक्ति आयो 2044 सालमा चाइनाको थियो, 140 रुपियाँ नेपाल, 38 रुपियाँ नेपालको थियो। अहिले चाइनाको प्रति व्यक्ति आयो 24,280 अमेरिकी डलर। नेपालीको प्रति व्यक्ति आयो 1475। भनेपछि तपाईँहरू राजाको माग गर्दै यो आन्दोलनमा आउनुभएको छ। यदि राजा आइसक्यो भने देशको व्यवस्था चाहिँ एकदम सहज रूपमा अघि बढ्छ, जनता खुसी हुन्छन्, सबैमा सुखमय हुन्छ भन्ने तपाईँहरूको धारणा हो? एकैचोटि कायपलट नहोला। यो भ्रष्टाचार रोक्यो भने यिनीहरूकै पैसा ल्यायो भने त यो देश त 5 वर्षको बजेट नबनाउँदा नि हुन्छ। तपाईँ त राजतन्त्र पनि भोगेर आउनुभयो, त्यति बेला पनि जनता खुसी थिएनन् भन्छन् नि। मैले के भने तपाईँलाई, त्यति बेला प्रति व्यक्ति आयो, देश औद्योगिकरणतर्फ गइसकेको थियो, विद्यालयहरू बनिसकेका थिए, विश्वविद्यालय 4-5वटा बनिसकेका थिए, यस्तो लोकतन्त्र थिएन। कहीँ यसो घुस कुरा पनि मेरो हजुरबानी प्रधान पञ्च हुनुहुन्थ्यो, ठुलबानी हुनुहुन्थ्यो, कहीँ बाइचान्स छिटफुट भयो भने टेबल मुनिबाट सुनेको कुरा। अहिले त बार्गेनिङ देख्नुभयो। बाबुराम भट्टराईको पालामा 4वटा प्लेन किन्दाखेरि 2टा प्लेन चाइनाले उपहार दियो रे, त्यो प्लेन 4-6वटै चलिरहेको छ।
त्यति बेला पनि भित्रभित्रै चाहिँ हुन्थ्यो। यति बेला त अहिले त मिडिया छ, हरेक कुरा चाहिँ बाहिर आउँछ। एउटा कुरा त्यो जानिने कुरा थोरै कहीँ इन्डियामा देख्नु भएन नेता भन्दा यिनीहरूमा गुण छ त। लोकेन्द्र बहादुर छन्, उप प्रधानमन्त्रीदेखि प्रधानमन्त्री हुनुभयो बैतडीबाट। उहाँको पुर्खाको नामको जग्गा 400 बिघा जग्गा सिद्ध्याइदिनु भयो राजनीति गर्दा गर्दा। अब यस्तो राजनीतिमा त्याग चाहिन्छ, इमान्दारिता चाहिन्छ र भ्रष्ट यिनीहरूको हातले यो देश बन्दैन। तपाईँ सडकमा आज मर्छु आदि आन्दोलनमा त यहाँ ढुङ्गामुढाको अवस्था पनि सिर्जना हुनसक्छ। होइन, ढुङ्गामुढा राप्रपाले गरेको आन्दोलनमा हुँदैन। अस्ति दलहरूले घुसपैठ गरेको हो। तपाईँ अस्ति त जानु भएन? अस्ति पनि गए, जानुभयो। दलहरूबाटै भएको, सरकारबाटै भएको। ऊ माथि बसेर मञ्चमै टियर ग्यास हानेको। आज हामीले 2000 भोलिन्टियर साथीहरू भाइहरूलाई खटाएका छौँ, स्वयंसेवकहरूलाई 2000 जना। कहीँ कसैले घुसपैठ गर्यो भने तँ समातेर जिम्मा लगाइहाल्ने भने। अस्ति पनि जानुभयो, आज डर लागेन। अस्ति सरकारले गरेको घुसपैठ हो। यहाँ जनता देखेर अब के हुन्छ, मिडिया छ अहिले त होइन। यिनीहरूले खाएको बैतडी पनि यहीँ छ, बैतडीमा पनि काठमाडौँ छ। अहिले मिडियाको कारणले, अनलाइनको कारणले भनेपछि अब यिनीहरू आँतिसकेका छन्। यिनीहरूको ढिलो चाँडो हो। यिनीहरू सहमतिबाट राष्ट्र संस्था हिन्दू राष्ट्र ल्यायो भने यिनीहरूको बस्ने ठाउँ छ, नत्र यो बङ्गलादेश श्रीलङ्का हुन्छ। तर डरायो भन्छ नि अस्तिको तिनकुनेको आन्दोलनबाट अब यो राजावादीहरू डराइसके। आज पनि देख्नुभयो नि, सडनली कार्यक्रम अचानक गरेको कार्यक्रम देख्नुभयो नि। यो काठमाडौँ उपत्यकाका मात्रै मान्छे हुन्, यो उपत्यका 3 जिल्लाको देख्नुभयो नि। के रहेछ भनेर त देख्नुभयो। ऊ ड्रोन क्यामेराले खिचिरहेको थियो, 2,87,000 भन्दै थियो। सोधिहाल्नु तपाईँहरूका मिडिया एकजना उलाएर खिचिरहेको थियो 2,87,000। आजको यहाँ मान्छेहरूको भिड 2,87,000। अनि तपाईँ हेर्नु न, ऊ बसिरहेको यही त भन्दैछौँ। तपाईँहरू चौथो अङ्ग भन्नुहोस्, राष्ट्रको तपाईँहरूबाट परिवर्तनको सम्भाव छ, तपाईँहरू परिवर्तनको सम्भावक हो। तर यिनीहरूले लुटेको लुटतन्त्रको विरुद्धमा होइन, यो तपाईँहरू देश बचाल्न हामीलाई छ। अब बुढो भइसक्यो, 50 वर्ष लागिसक्यो। अब यो जनताको नाश हो, हाम्रो नाश हो। अब भावीको पुस्तालाई केही दिने, यही विदेश जाने, यही नक्कली भुटानी शरणार्थी बनाएर दिने, तल्लो तहको भ्रष्टाचार गर्ने। एउटा राजाले कति खाए पनि एउटा परिवारले खाला, अगाउँदैन खाएपछि। यिनीहरू त हजारौँ लाखौँ राजा, गाउँमा राजा, वार्डमा राजा, टोलमा राजा, सँगसँगमा राजा, प्रदेशमा राजा। ल यो पनि हो देश। राजा चाहिँ होइन, प्रत्यक्ष कार्यकारी निर्वाचित चाहिँ हुनुपर्छ भन्ने धेरैको माग छ। राजा चाहिँ आउन सम्भव छैन। यिनीहरू सुध्रिँदैन। यो हिन्दू सम्राट हो, एउटा गौरव हो नेपाल र नेपालीको। इन्डियामा त्यस्ता केही मन्दिरहरू छन् जहाँ नेपालको सम्राट नगइकन त्यहाँ खुल्दैनन्। सुनेको छ होला तपाईँहरू, पत्रकार हो। इन्डियाको राष्ट्रपतिले, चाइनाको राष्ट्रपतिले, अमेरिकाको राष्ट्रपतिले पहिला राजालाई नमस्कार गर्छ। यी झोलेहरू गए भने, यही उहाँका गोठालाहरू गए भने एउटा उपसचिवलाई पठाउँछ। यो गौरव हो नि त नेपालीको। राजा भनेको नेपालीको राजा हो र नेपालीको गौरव हो। बेलायतमा राजा छ, सबैभन्दा प्रजातन्त्रको जननी बेलायतमा भएको उहाँ राजा छ, रोयल छ। अब जापानमा राजा छ, थाइल्यान्डमा राजा छ। देख्नुहोस् त, सबैभन्दा समृद्ध राष्ट्र र सम्पन्न राष्ट्र, सुखी जनता जहाँ छन् त्यहाँ राजा छ। अब यहाँका के यी झोलेहरू के भन्दैछन्, यहाँ रैती रे, त्यहाँका रैती भएनन्, तिनीहरू रैती होइनन्। हामी रैती होइनौँ, हामी खुसी छौँ। यिनीहरूको हामी विदेशका दास हुनुभन्दा राजाको रैती हुनुमा मलाई गर्व छ। हस्, धन्यवाद। हजुरको परिचय, हजुर कहाँबाट आउनुभएको थियो बताइदिनु। मेरो नाम हो कृष्ण प्रसाद लुइटेल। म राप्रपा नेपालको पनि सहमहामन्त्री हुँ, राष्ट्रिय नागरिक समाजको पनि अध्यक्ष। तपाईँको आजको यो आन्दोलनको माग चाहिँ के हो खास वास्तवमा? यो आन्दोलनको माग भनेको चाहिँ के भन्छ, राष्ट्र चाहिँ बचाउनको लागि एउटा चाहिँ आह्वान गरिएको हो। राष्ट्र बचाउन, नेपाली जनता हँसाउनको लागि। यो राजा आइसकेपछि चाहिँ राष्ट्र बच्छ भन्ने तपाईँहरूको धारणा हो? यो देशको निर्माण गरेकै नेपाली जनता र राजा मिलेर, सेना, राजा र नेपाली जनता मिलेर यो देश निर्माण भएको हो। यो इतिहासलाई कहिले पनि हामीले भुल्नु हुँदैन। जनता र राजा छुट्याउने बित्तिकै
जनताले दुःख पाउँछ, राष्ट्र पनि रहँदैन। त्यति बेला राजतन्त्रमा पनि किन जनता खुसी हुन सकेनन्? त्यति बेला चाहिँ यत्रा जनताले रगतको खोलो बगाएर चाहिँ गणतन्त्र ल्याए, अब चाहिँ देशमा विकास हुन्छ भन्ने देशमा जनतामा छुट्टै एउटा माहौल छाएको थियो। त्यति बेला चाहिँ किन राजादेखि जनता खुसी हुन सकेन र फेरि त्यही आज आएर त्यही राजालाई जनताले खोजिरहेका छन्? यहाँले राम्रो कुरा सोध्नुभयो है, धेरै राम्रो कुरा। त्यति बेला नेपाली जनता धेरै खुसी थिए, तर के थियो भने तपाईँको यहाँ एउटा ग्रान्ड डिजाइनले धेरै वर्ष अगाडिदेखि यो देशमा यो नेपाललाई मिल्नको लागि, खानको लागि एउटा ग्रान्ड डिजाइनले खेलिरहेको थियो। त्यो बाहिरी शक्ति र भित्री शक्ति थिए। ती शक्ति भनेको अहिलेका काङ्ग्रेस, एमाले, माओवादी र बाहिरी शक्ति भनेको इन्डिया र चाहिँ के भन्छ युरोपियन कन्ट्री चाहिँ कोही थियो। अहिले पनि राजा ल्याउनको लागि त बाहिरी शक्तिको चाहिँ भूमिका छ भन्छन् नि, के हो? सुन्नु त, मैले भन्न खोज्दैछु चाहिँ पुरानो भन्न नभएर फेरि सोध्नु हो नि, म फेरि उतैपट्टि फर्किन्छु हेर्नुहोस्। हिजोको इतिहासमा तपाईँले स्मरण गरेर तपाईँलाई छैन होला, भर्खरको हुनुहुन्छ अघि 46 को आन्दोलनमा भारतले नेपाललाई नाकाबन्दी गरिरहेको अवस्था थियो। त्यो बेलामा मरिसमान प्रधानमन्त्री हुनुहुन्थ्यो, राजा वीरेन्द्र राजा उसिन्थ्यो। दुईटा देशको बिचमा यस्तो किसिमको चाहिँ 18 महिनासम्म नेपाली जनताले, नेपाल श्रीपादको सरकारले त्यो चाहिँ नाकाबन्दीलाई ठेक्न सक्यो। किन केको लागि ठेक्न सक्यो? राष्ट्रियताको लागि। भारतले नेपाली जनतालाई नचाहिँदो दुःख दिएर नेपालको राजालाई घुँडा टेकाउनलाई त्यो नाकाबन्दी गरिएको थियो। तर 18 महिनासम्म श्रीपादको सरकारले ठेक्न सक्यो, त्यो थियो राष्ट्रियता। त्यसैको आधारमा काङ्ग्रेस र एमाले, अहिलेका कम्युनिस्ट भनौँदाहरू मिलेर भारतलाई गुहारेर त्यो बेलामा राजासँग मिलेर चाहिँ त्यो चाहिँ नाकाबन्दीलाई भारतलाई परास्त गर्नुपर्ने थियो। त्यो हुन्थ्यो राष्ट्रियता है। त्यसले गर्दाखेरि उल्लो भारतसँग मिलेर चाहिँ के भन्छ के अरे राजालाई चाहिँ गणेशमानको चाक्सीबारीमा चाहिँ के भन्छ कम्युनिस्टको चाहिँ नेता के चाहिँ उसलाई बोलाएर राजालाई र यो व्यवस्थालाई चाहिँ गाली गर्न लगाइयो। हेर्नुहोस्, त्यो पनि राष्ट्रियता हो। दुई देश बिचमा झगडा भइरहेछ। त्यसले गर्दाखेरि म भन्दैछु नेपाली काङ्ग्रेसको र कम्युनिस्टहरूको इतिहास अहिलेसम्म नेपाली जनताको पक्षमा, राष्ट्रियताको पक्षमा कहाँनिर कहिले भएको छ त्यो देखाउनु न। त्यसले गर्दाखेरि हिजो नेपाली जनता हाँसिरहेका थिए। राजा र जनता मिलेर देशको विकास कार्मिक रूपले भएर अगाडि बढिरहेको थियो। नेपालले कयौँ मुलुकलाई आर्थिक सहयोग गर्थ्यो, खाद्यान्न दिन्थ्यो, अन्नपात दिन्थ्यो। हेर्नुहोस्, आर्थिक रूपमा सहयोग गर्थ्यो। आपद विपद पर्दाखेरि के अरे मित्र राष्ट्रहरूलाई, छिमेकी मुलुकहरूलाई सहयोग गर्थ्यो। आज नेपालीको हैसियत कहाँ पुगेको छ यो स्मरण गरौँ न। हामीले हिजोको इतिहासलाई फर्केर हेर्ने। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, त्यही अवस्था ल्याउन लागेको। अब नेपाली जनता, राजा र सेना मिलेर यो देशको निर्माण गर्नु। तर पनि बगेको खोली फर्किन सक्दैन। अब राजा आउने त चान्स भनेको त एकदम कम छ भन्छ नि। यो अरू जस्तो मुलुक होइन यो। हेर्नुहोस्, यो नेपाल हो। यो नेपालको चाहिँ नि एउटा चाहिँ पहिचान छुट्टै किसिमको छ। नेपालको एउटा दैवीय शक्ति छुट्टै किसिमको छ। त्यसले गर्दाखेरि तपाईँले बगेको खोला फर्किन भन्नु हो नि। बगेको खोला कसरी फर्काएर अब नेपाली जनताले देखाउँछ भने यसरी ओह्रालो लागेर पानी खोला त बग्छ नि, तर पानी अब मासतिर फर्किन्छ। कसरी हुन्छ त्यो सम्भव छ? तपाईँ हेर्दै जानु न। यदि पानी माथि फर्केर राजा आएनन् भने तपाईँको अगाडि म आत्महत्या गर्न सक्छु। तपाईँको अगाडि यति विश्वास छ? निश्चित रूपमा राजा नआइसक्यो देश बच्न सक्दैन, देश बाँच्नै सक्दैन। मैले भने नि, नेपाली जनता र राष्ट्रलाई बचाउनको लागि राजा आउनुपर्छ। यसमा अब नेपालमा भएका कुनै पनि शक्तिले त्यो चाहिँ भूमिका खेल्नुपर्छ म भन्न चाहन्छु। कहिलेसम्म फर्किनु होला त? यदि राजा फर्किनु भयो भने कहिलेसम्म फर्किनु होला? मिति चाहिँ तोक्न सकिन्न है। समय छिट्टै नजिक आइसकेको छ। तपाईँ धेरै अगाडि गयो भनेदेखि चाहिँ अब धेरै अगाडि गयो 1 महिना है, नत्र भने 20-22 दिन भित्रै नेपाली जनताले सुखद
समाचार प्राप्त गर्ने होला छ। एकदम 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 त्यसमा कुनै शङ्कै छैन र यही अर्थमा म चाहिँ नि तै पनि अब चाहे नराम्रै भए पनि बेकुबै भए पनि राष्ट्रघाती नै भए पनि तपाईँको मिडिया मार्फत म मेरो प्रधानमन्त्रीलाई सन्देश पठाइदिनु मेरो प्रधानमन्त्री तपाईँले छिटोभन्दा छिटो राजालाई बुझाइदिनुहोस्। राजा आइसकेपछि यो जुन अहिले भइरहेको व्यवस्था भन्दा के कस्तो फरक पाइन्छ? त्यति बेलाको अवस्था चाहिँ कस्तो हुन्छ? त्यति बेला चाहिँ जुन यो शासन कस्तो हुन्छ त्यसको बारेमा तपाईँहरूको पार्टीले चाहिँ केही धारणा बनाएको छ? स्पष्ट भिजन छ कि छैन? राजा त आउलान्, तर राजा आइसकेपछि राजाले के गरे देश र जनताको लागि के कस्तोसम्म गर्न सक्छ? स्पष्ट भिजन छ तपाईँहरूसँग? राजा आइसकेपछि के हुन्छ भने सबैको सोच के हुन्छ भने नेपाली चोर्नेले नि चोर्ने अब त राजा जस्तो चोर हुन्न भन्छ, घुस खानेले चाहिँ अब त हुन्न है, पहिला जस्तो होइन। म त हाकिमले पनि तपाईँको मालपोतको हाकिमले उसले माताको कर्मचारीलाई भनिसकेको हुन्छ खबरदार है, यो पहिलाको अवस्था होइन नि, अब बचेर काम गर्नु नि, खुलेआम त्यही भ्रष्टाचार गर्न पाउँदैन, हल्का लाग्छ। मनस्थिति नै के हुन्छ भने अब विकास कसरी गरौँ है र त्यहाँदेखि जनतालाई कसरी सुख शान्ति दिने है। अहिले जनता रोइरहेको छ नि, अहिले जनता तपाईँको प्रत्येक घरमा रुवाबासी छ, प्रत्येक घरको त्यहाँदेखि के अरे परिवारलाई पीडा छ। कारणले भयो त्यो यही केही बहुदलीय गणतन्त्रका कारणले, यिनै नाकाहरूको कारणले यी त जनावरमा बुवासा हेर्नुहोस्, पन्छीमा चाहिँ गिद्ध, जनावरमा बुवासा, पन्छीमा गिद्ध, भुसुनुमा यी चाहिँ के अरे सुलसुले हुने, यी यति खराब देखियो नि यो इतिहासमा। अब यो भोलि पनि हुँदैन, हिजो पनि थिएन, आज भइरहेछ आजसम्म। हस्, धन्यवाद। धन्यवाद।